हेलो अनि वेलकम ब्याक टु यो ओन युट्युब च्यानल फ्रिडम अफ लर्निङ। मेरो आज हजुरहरूको समक्षमा अति नै इम्पोर्टेन्ट क्वेसन्सहरू लिएर आएको छु। आज हामी इम्पोर्टेन्ट अपरेसनको बारेमा डिस्कस गर्नेछौँ है, र अपरेसनको क्षेत्रबाट पनि थुप्रै क्वेसन्सहरू आउने गर्छ इक्जाममा। त्यसैले गर्दा यो सेक्सनलाई पनि हामीले अन्यथा नसोचेर यसलाई पनि हामीले आफ्नो प्रिपेरेसन लिस्टमा हाल्नुपर्छ भन्ने मलाई लागेर चाहिँ यो क्लास हजुरहरूको समक्षमा लिएर आएको छु। आशा गर्छु हजुरहरूले यो क्लासलाई अन्तसम्म हेर्नुहुन्छ अनि केही न केही सिकेर जानुहुन्छ भनेर। र आउनुहोस् सुरु गरौँ। र आजको प्रथम क्वेसन रहेको छ, अपरेसन ब्लु स्टार कुन वर्षमा भएको थियो? ओके, अपरेसन ब्लु स्टार चाहिँ कुन चाहिँ इयरमा भएको थियो भनेर यहाँ प्रश्न राखिएको छ। अप्सन्स देख्नुहुँदैछ तपाईँले, चारवटा अप्सन्स रहेको छ र करेक्ट आन्सर म तपाईँलाई भनिदिन्छु। करेक्ट आन्सर हुन्छ 1984 भएको थियो अपरेसन ब्लु स्टार। ओके, नेक्स्ट रहेको छ नम्बर टू, यानि प्रश्न नम्बर दुई, अपरेसन विजय कुन युद्धसँग सम्बन्धित छ? अपरेसन विजयको चाहिँ रिलेसन चाहिँ कुन चाहिँ युद्धसँग छ भनेर सोधिएको छ। अप्सन्स रहेको छ कारगिल युद्ध, भारत पाकिस्तान युद्ध 1971, भारत चिन युद्ध 1962, भारतीय स्वतन्त्रता सङ्ग्राम, र यसको करेक्ट आन्सर हुन्छ तपाईँको कारगिल युद्ध। ओके, कारगिल युद्धसँग चाहिँ एउटा अपरेसन रिलेट गर्छ, त्यो चाहिँ के हो भन्दाखेरि अपरेसन विजय। नेक्स्ट रहेको छ क्वेसन नम्बर तिन, क्वेसन नम्बर तिनमा रहेको छ अपरेसन मेघदूत कुन क्षेत्रको लागि भएको थियो? र अपरेसन मेघदूत चाहिँ कुन चाहिँ क्षेत्रको लागि, कुन चाहिँ रिजनको लागि भएको थियो? अप्सन्स रहेको छ कश्मीर, सियाचिन, आसाम अनि पन्जाब, र करेक्ट आन्सर हुन्छ तपाईँको सियाचिन। ओके, नेक्स्ट रहेको छ अपरेसन र सियाचिनको बारेमा भन्नुपर्दा यो वर्ल्डको हाइएस्ट ब्याटल फिल्ड पनि भनेर चिनिन्छ। ओके, नेक्स्ट रहेको छ क्वेसन नम्बर फोर, अपरेसन क्याक्टस कुन देशसँग सम्बन्धित छ? अपरेसन क्याक्टस चाहिँ कुन चाहिँ देशसँग सम्बन्धित छ? अप्सन्स देख्नु भइहाल्यो र करेक्ट आन्सर हुन्छ यसको तपाईँको मालदिव्स। ओके, मालदिवसँग रिलेटेड गर्छ कुन चाहिँ अपरेसन भन्दाखेरि अपरेसन क्याक्टस। एकदम इम्पोर्टेन्ट क्वेसन्सहरू रहेको छ है, र तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ नगरिकन नजानुहोला है, र नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गर्नुहोला। अनि तपाईँले कन्स्टेबलको लागि प्रिपेयर गर्नुहुँदैछ र नोट्सहरू चाहिएको छ भने डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यहाँबाट गएर तपाईँले एकदमै अफोर्डेबल एन्ड रिजनेबल रेटमा नोट्सहरू किन्नु सक्नुहुन्छ है। र आउनुहोस् अर्को क्वेसनतर्फ जाउँ। क्वेसन नम्बर पाँचमा रहेको छ, अपरेसन पराक्रम कुन युद्धसँग सम्बन्धित छ? र अप्सन्स हेर्नुहोस् एबिसिडी रहेको छ, म अप्सन्सहरू रिड गरिरहँदिनँ, तपाईँको टाइमको पनि वेस्ट हुन्छ। र करेक्ट आन्सर दिँदैछु म, भारत पाकिस्तान युद्ध 2001 to 2002। ओके, अपरेसन पराक्रम चाहिँ योसँग रिलेट गर्दछ। नेक्स्ट रहेको छ अपरेसन स्माइलको उद्देश्य के थियो? जुन चाहिँ अपरेसन लन्च गरिएको थियो अपरेसन स्माइल, यसको मेन उद्देश्य अब्जेक्टिभ चाहिँ के थियो भनेर सोधेको छ। अप्सन्स हेर्नुहोस्, चारवटा तपाईँले अप्सन्स पढ्नु सक्नुहुन्छ र करेक्ट आन्सर मात्र म डिस्कस गर्नेछु। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको हराएको बालबालिकाहरूको उद्धार। ओके, अपरेसन स्माइलको चाहिँ मेन अब्जेक्टिभ चाहिँ के थियो भन्दाखेरि हराएको जति पनि बालबालिकाहरू हुनुहुन्छ उहाँहरूको उद्धारको निम्ति यो अपरेसन लन्च गरिएको थियो। नेक्स्ट रहेको छ नम्बर सात, अपरेसन निर्विक कुन समस्याको समाधानको लागि हो? अपरेसन निर्विक, यस्ता थुप्रै अपरेसन्सहरू छ है जो तपाईँहरूले एकदमै याद गर्नुपर्ने हुन्छ, र यो अपरेसन निर्विक चाहिँ के को लागि थियो भन्दाखेरि अप्सन्स रहेको छ आतंकवाद, महिला सुरक्षा, साइबर अपराध र बालश्रम, र यसको करेक्ट आन्सर हुन्छ तपाईँको महिला सुरक्षा, यानि कि अप्सन नम्बर बी। नेक्स्ट रहेको छ नम्बर सात आठ, अपरेसन पवन कुन देशको लागि थियो? अप्सन्स हेर्नुहोस् र यसको करेक्ट आन्सर हुन्छ तपाईँको श्रीलङ्का। ओके, नेक्स्ट रहेको छ अपरेसन राहतको उद्देश्य के थियो? जुन चाहिँ अपरेसन राहत लन्च गरेको थियो यसको मेन अब्जेक्टिभ के थियो भनेर सोधिएको छ। अप्सन्स हेर्नुहोस् एबिसिडीमा दिएको छ र करेक्ट आन्सर हुन्छ तपाईँको बी, यमनमा फँसेको भारतीय नागरिकहरूको उद्धार। ओके, जब यमनमा नेसनल क्राइसिस आएको थियो त्यति बेला जति पनि भारतीयहरू त्यहाँनिर स्ट्रान्ड गरेको थियो उहाँहरूलाई चाहिँ सुकुशल भारत फर्काएर ल्याउने अभियान थियो यो चाहिँ। ओके, नेक्स्ट रहेको छ अपरेसन त्रिशुलको उद्देश्य के थियो? जुन चाहिँ अपरेसन त्रिशुल लन्च गरिएको थियो यसको मेन उद्देश्य के थियो? अप्सन्स हेर्नुहोस् चार्टर रहेको छ, करेक्ट आन्सर हुन्छ तपाईँको अप्सन नम्बर सी, यानि कि तस्करी विरुद्धको लडाइँ। नेक्स्ट रहेको छ क्वेसन नम्बर इलेभेन, अपरेसन ब्रस्ट याक्सको सम्बन्ध कुनसँग छ? ओके, यो आन्सर हुन्छ तपाईँको भारतीय सेना, यहाँ अलरेडी आन्सर आइसकेको छ। र नेक्स्ट रहेको छ अपरेसन इन्द्रधनुष, एकदम इम्पोर्टेन्ट क्वेसन हो यो, धेरैचोटि इक्जामहरूमा आइसकेको क्वेसन हो है। अपरेसन इन्द्रधनुषको उद्देश्य के थियो भनेर यहाँ सोधिएको छ, अप्सन्स एबिसिडी रहेको छ र करेक्ट आन्सर हुन्छ तपाईँको नम्बर बी, यानि कि बालबालिकालाई खोप दिनु, यानि कि भ्याक्सिनेसनको लागि जुन चाहिँ अपरेसन लन्च गरिएको थियो गभर्मेन्ट अफ इन्डियाले हेल्थ मिनिस्ट्रीद्वारा। ओके, यो चाहिँ हो तपाईँको अपरेसन इन्द्रधनुष। नेक्स्ट रहेको छ थर्टिन, अपरेसन कालापानी कुन सीमा क्षेत्रसँग सम्बन्धित छ? र अप्सन्स रहेको छ भारत नेपाल, भारत पाकिस्तान, भारत चिन, भारत भुटान, र यसको करेक्ट आन्सर हुन्छ तपाईँको भारत अनि नेपाल। ओके,
नेक्स्ट रहेको छ अपरेसन रक्षकको उद्देश्य के हो. चारवटा अप्सन्स रहेको छ र करेक्ट आन्सर हुन्छ तपाईँको नक्सलवादको अन्त्य. ओके नेक्स्ट रहेको छ नम्बर 15 रहेको छ अपरेसन उषा कुन क्षेत्रसँग सम्बन्धित छ. जुन चाहिँ अपरेसन उषा छ त्यो चाहिँ कुन चाहिँ क्षेत्रसँग सम्बन्धित छ भनेर सोधेको छ. समुद्री सुरक्षा, सीमा सुरक्षा, महिला सशक्तिकरण र स्वास्थ्य सेवा. र यसको करेक्ट आन्सर हुन्छ तपाईँको महिला सशक्तिकरण. ओके वुमेन एम्पावरमेन्ट. नेक्स्ट नम्बर 16 रहेको छ अपरेसन मिलापको उद्देश्य के हो. अपरेसन मिलाप वर्डमा नै यसको आन्सर छुपेको छ है. र यसको करेक्ट आन्सर हुन्छ तपाईँको हराएको बालबालिकाहरूको उद्धार. हामीले दुईवटा अपरेसन पऱ्यो जो बालबालिकाहरूको उद्धारको निम्ति लन्च गरिएको छ. ओके यो हामीले अपरेसन मिलाप गऱ्यौँ र अघि हामीले कुन चाहिँ अपरेसनको बारेमा चर्चा गरेको थियो त्यो तपाईँले कमेन्ट बक्समा आएर लेख्न सक्नुहुन्छ. नेक्स्ट नम्बर 17 अपरेसन गोल्डन बर्ड. यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन छ, यसलाई स्टार मार्क गरेर राख्नुहोस् है. अपरेसन गोल्डन बर्ड कुन समस्या समाधानको लागि थियो र आन्सर्स हुनेछ यसको तपाईँको तस्करी. ओके नेक्स्ट रहेको छ तस्करी भनेको तपाईँको ट्राफिकिङ सायद. ओके नेक्स्ट 18 रहेको छ अपरेसन ध्रुव कुन समस्या समाधानको लागि थियो. अप्सन्स रहेको छ आतंकवाद, सीमा सुरक्षा, धार्मिक ढङ्ग, आन्तरिक सुरक्षा. र करेक्ट आन्सर हुन्छ तपाईँको आतंकवाद. ओके नेक्स्ट रहेको छ नम्बर 19 अपरेसन सहायद्रीको उद्देश्य के हो. समुद्री सुरक्षा, बाढी राहत, आतंकवादको अन्त्य र बालबालिकाको उद्धार. करेक्ट आन्सर हुन्छ तपाईँको समुद्री सुरक्षा. र क्वेसन नम्बर 20 तपाईँको अगाडि आइसकेको छ र यसको आन्सर यसको क्वेसनले के भन्दैछ भन्दाखेरि कि अपरेसन काइटको उद्देश्य के थियो. अप्सन्स रहेको छ आतंकवादको अन्त्य, सीमामा सुरक्षा बढाउनु, नक्सलवादको अन्त्य, प्राकृतिक प्रकोपको सामना. ओके यसको आन्सर भन्न अगाडि तपाईँलाई फेरि एकपल्ट रिमाइन्ड गर्न चाहन्छु तपाईँले टेलिग्राम च्यानल पनि जोइन गर्न सक्नुहुन्छ है. टेलिग्राम च्यानलको लिङ्क म तपाईँलाई डिस्क्रिप्सनमा राखिदिएको हुनेछु. अनि तपाईँहरूले च्यानलमा आएर अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने काइन्डली सब्सक्राइब गर्नुहोला अनि यो भिडियोलाई जति सक्दो लाइक दिन सक्नुहुन्छ दिनुहोला ताकि तपाईँहरू जस्तो एस्पिरेन्टहरू अरू पनि छन् जो समक्ष यो भिडियो पुग्न सफल बनोस्. ओके अनि तपाईँलाई आजको यो भिडियो के कस्तो लाग्यो तपाईँले आफ्नो फिडब्याक अवश्य पनि कमेन्ट बक्समा आएर ड्रप गर्नुहोला है. र नोट्सको लागि मैले अघि पनि भनिहालेको छु नोट्स तपाईँहरूले पाउनुहुन्छ डिस्क्रिप्सनमा गएर अथवा म कमेन्टमा पनि त्यो लिङ्क पिन गरिदिन्छु त्यहाँबाट तपाईँले लिङ्कमा क्लिक गरेर इजिली पर्चेस गर्न सक्नुहुन्छ है. र अप्सन्स यसको मैले भनिसकेँ र यसको करेक्ट आन्सर हुन्छ तपाईँको प्राकृतिक प्रकोपको सामना. कुन चाहिँ अपरेसन काइटको उद्देश्य चाहिँ यो थियो है. र नेक्स्ट रहेको छ 21 अपरेसन तत्कालिक कुन उद्देश्यको लागि थियो. ओके क्वेसन नम्बर 21 छ अपरेसन तत्कालिक कुन उद्देश्यको लागि थियो. र अप्सन्सहरू चारवटा रहेको छ र यसको करेक्ट आन्सर हुन्छ तपाईँको प्राकृतिक प्रकोपको सामना. र तपाईँको लागि एउटा होमवर्क छोडेर जान्दैछु है. होमवर्क के हो भन्दाखेरि चाहिँ जुन चाहिँ ओसामा बिन लादेनलाई पाकिस्तानको एबटाबादमा चाहिँ मारिएको थियो है युएसद्वारा र त्यो अपरेसनको नाम चाहिँ के थियो. ओके जुन चाहिँ अपरेसन लन्च गरिएको थियो युनाइटेड स्टेट्स अफ अमेरिकाको डिफेन्सले है डिफेन्स फोर्सले टु किल ओसामा बिन लादेन र त्यो अपरेसनको नाम के थियो त्यो तपाईँले कमेन्टमा आएर आन्सर लेख्नु नभुल्नुहोला. र आजको लागि यति नै भन्दै यहीँ छुट्न चाहन्छु. थ्याङ्क यू सो मच फर वाचिङ र आफ्नो प्रिपरेसनलाई निरन्तर रूप दिइरहनुहोला है. जसले कन्सिस्टेन्टली काम गर्छ त्यही व्यक्तिले सफलता हासिल गर्छ भन्ने भनाइ पनि रहेको छ. यसलाई आफ्नो मस्तिष्कमा राखेर मेहनत गरिरहनुहोला. धन्यवाद. थ्याङ्क यू सो मच फर वाचिङ.